ल हेर्नुहोस् यो चाहिँ तिपेनी भन्दा अलि यता हाम्रो नेसनल हाइड्रो पावरको ड्याम नजिकै एउटा ठुलो पहिरो गएपछि यहाँ बाटोहरू अवरुद्ध भएको थियो। त्यो बाटोलाई पहिले जस्तै चल्ने बनाउनका लागि त्यहाँ कामहरू गरिरहेको छ जेसीबीले। यो खोलो चाहिँ यही हाइटमा थियो, के अरे यो बाटो चाहिँ यो हाइटमा थियो। अहिले हेर्नुहोस् सबै पहिरोले र बाढीले खोलोले गर्दाखेरि चाहिँ यो बाटो पनि अहिले चलिरहेको छैन। अब यहाँ बनाउने काम भइरहेछ, 5-7 दिनदेखि यो अवरोध भइरहेको छ। खोलो एकदमै इन्द्रावती खोला हो यो चाहिँ। यो त्यहाँ मेलम्ची खोलासँग मेलम्चीमा मिसिएपछि तल तल हुँदै सप्तकोशीमा मिसिन्छ। ल हेर्नुहोस् एकदमै ठुलो पहिरो छ यहाँ, अलिक डरको लागिरहेको छ त। बर्खाले गर्दाखेरि यो चाहिँ यहाँ ठुलो पहिरो गएको थियो। हेर्नुहोस् तपाईहरुलाई म यो नेसनल हाइड्रो पावरको ड्याम पनि देखाउँछु। यहाँ अहिले बाटोहरू बन्ने काम भइरहेछ। केही दिनदेखि यो बाटो अवरुद्ध भएको थियो र यहाँ अलिकति गाडीहरू आवाज जावत गर्नको लागि एकदमै गाह्रो परिस्थिति थियो। ल तपाईँ यहाँबाट हेर्न पनि सक्नुहुन्छ। ल हेर्नुहोस् यो ड्याम पनि एकदमै पहिरोले पुरिएर हिजोबाट मात्रै सञ्चालनमा आएको छ। नेसनल हाइड्रो पावरको यो ड्याम हो। यो चाहिँ तिपेनी बजार नजिकै हामी देख्न सक्छौँ है त।